सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। हाम्रो यीशु परमेश्वरलाई महिमा भएको होस्। हाम्रो यीशु प्रभु यीशु मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, जो तपाईँ र हाम्रो लागि क्रुसमा टाँगिनुभयो, हाम्रो लागि बलिदान हुनुभयो। हाम्रो प्रभु यीशु ख्रीष्टलाई सदा सर्वदा महिमा भएको होस्। आज म त्यही वचन लिएर आएको छु, किनभने यो क्रिसमसको मौसम, क्रिसमसको ऋतु वसन्त र क्रिसमसको समय चलिरहेको छ र मानिसहरू क्रिसमसमा रमाएका छन्, खुसी छन्, एकअर्कालाई पवित्र कामना दिइरहेका छन्। र त्यही क्रिसमसको उपलक्ष्यमा म तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। तपाईँले पल्टाउनुहोस्, लुका 2को 8देखि 18सम्म हेर्नेछौँ हामी। लुका 2को 8देखि 18सम्म। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो क्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वसचमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आऊ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डोडमा सुतिरहेको भेटाए। तब तिनीहरूले यो देखे। तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूलाई बताइदिए। गोठालाहरूले बताएको कुरा सुनेर सबै आश्चर्यचकित भए। हामी आज परमेश्वरको वचनले हामीले लुका 2को 8देखि 18सम्म हेऱ्यौँ र यो समय हाम्रो लागि चाहिँ धेरै नै खुसी खबर हो। अनि क्रिसमसको खास अर्थ के हो त? हामी छोटकरीमा भन्दाखेरि क्रिसमसको खास अर्थ भनेको चाहिँ येशू प्रभु परमेश्वर हुन्थ्यो, हाम्रो लागि संसारमा आउनुभयो र हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो अनि उहाँ बोरी उठ्नुभयो। अर्थात् क्रिसमसको अर्थ भनेको क्रिस्टको बारेमा प्रचार गर्नु अरू मानिसहरूको माझमा। आज हामीले यस वचनबाट के हेर्दछौँ भने स्वर्गदूतहरूले गोठालाहरूलाई सुसमाचार प्रचार गरे अनि एउटा सुसन्देश सुनाए, एउटा खुसीको खबर सुनाए। त्यो चाहिँ यीशु ख्रीष्टको बारेमा। स्वर्गदूतले अरू विषयमा सुसमाचार सुनाएनन्, केवल यीशु ख्रीष्टको बारेमा। आज हामीले हेर्दाखेरि आज हामी कसको बारेमा प्रचार गरिरहेका छौँ? हामी हेर्दछौँ कि संसारका मानिसले क्रिसमस भन्ने बित्तिकै स्यान्टालाई बुझ्छ। हामी हेर्छौँ जब संसारका मानिसले क्रिसमस भनेर जब उनले सोच्छन् त उनले सोच्छन् स्यान्टा। अनि आज संसारमा चाहिँ क्रिसमस आउने बित्तिकै स्यान्टाको एकदम बढी प्रचार हुन्छ, क्रिसमस ट्रीको बढी प्रचार हुन्छ। अनि कतै हामी क्रिसको मण्डलीले पनि प्रभु यीशु ख्रीष्टभन्दा बढी स्यान्टालाई त प्रचार गरिरहेको छैन। यो हाम्रो लागि एउटा चुनौती छ। हामीले बुझ्नुपर्ने कुराहरू के छ भने हामीले स्यान्टाको विरोध गर्दैनौँ, हामी क्रिसमसको ट्रीको विरोध गर्दैनौँ। यी मण्डलीमा एउटा मानिसलाई अझै आनन्द दिलाउनको लागि, अझै प्रभुमा रमाड गर्नको लागि मानिसहरू स्यान्टा भन्ने क्रिसमस सजाउने यो स्वाभाविक कुरा हो। तर आजभोलि मण्डलीमा यदि यीशु ख्रीष्टभन्दा बढी, प्रभु यीशु ख्रीष्टभन्दा बढी यदि हामी क्रिसमस ट्रीको प्रचार गर्छौँ अथवा स्यान्टाको प्रचार गर्छौँ भने यो दुःख लाग्दो कुरा हो। किनभने क्रिसमसमा हामी न त स्यान्टाको प्रचार गर्छौँ न त कुनै मानिसको प्रचार गर्छौँ, केवल यीशु प्रभुको प्रचार गर्छौँ। हामी बोल्दाखेरि, हामी हिँड्दाखेरि, हामी उड्दाखेरि, साथीभाइसँग कुरा गर्दाखेरि, हाम्रो व्यवहारबाट, हाम्रो बोलीबाट, हाम्रो वचनबाट, हाम्रो अनुशासनको जीवनबाट, हाम्रो क्रियाकलापबाट, हरेक कुराबाट केवल यीशु ख्रीष्टको नि प्रचार हुनु अति आवश्यक छ। गोठालाहरूले जब स्वर्गदूतबाट सुसमाचार पाए,
स्वर्गदूतबाट सुसमाचार पाए त उनीहरूले स्यान्टाको सुसमाचार पाएनन्, संसारिक कुराको सुसमाचार पाएन। केवल यीशु ख्रीष्टको, फोकस अन जिजस क्राइस्ट, केवल यीशु प्रभुको बारेमा सुसमाचार प्रचार पाए। संसारका धेरै मानिसले क्रिसमस मनाउँछन्। तपाईँले देख्नुभएको छ संसारका सबैले अहिले क्रिसमस मनाउँछन्, तर संसारले मनाउने क्रिसमसमा चाहिँ हामी हेर्छौँ कि केवल उनीहरूले स्यान्टालाई प्रचार गर्छन्। उनीहरू चाहिँ विकृति कुराहरू लिएर आउँछन्, उनीहरू चाहिँ बाहिरी भौतिक कुरालाई प्रचार गर्छन्। संसारका मानिसले लागु प्रचार गर्ने, मद्यपान ड्रिङ्क गर्ने अनि पार्टी साटी संसारिक पार्टीमा रमाउने त्यो प्रकारले उनीहरूले क्रिसमस मनाउँछ। तर हामी परमेश्वरका सन्तान भएको कारणले गर्दा तपाईँ र मैले केवल यदि क्रिसमस मनाउँछौँ भने क्रिसमसमा केवल यीशु प्रभुको नि प्रचार हुनु चाहिँ अति आवश्यक छ। हामीले चाहिँ मण्डलीमा जतिजना प्रभुको जना आउँछन्, तपाईँहरूमा चाहिँ क्रिसमस मनाउँदैछ भने जतिजना प्रभुको जना आउँछ भने हामीले उनीहरू प्रत्येकको ध्यान चाहिँ स्यान्टाभन्दा बढी प्रभु यीशु ख्रीष्टतिर लान सक्नु पर्दछ। स्यान्टाले के गर्यो, स्यान्टाले कति गिफ्ट दियो भन्दा पनि यीशु प्रभुले हाम्रो लागि के गर्नुभयो, यीशु किन जन्मिनुभयो, यो बारेमा चाहिँ हामीले क्रिसमसको दिन चाहिँ मानिसहरूले प्रचार गर्नु अति आवश्यक छ। क्रिसमसको दिनमा मात्रै होइन, हरेक दिन हामी हरेक दिन यीशु ख्रीष्टको बारेमा मानिसहरूलाई प्रचार गर्नु अति आवश्यक छ। हरेक मानिसलाई यीशु प्रभु खाँचो छ। यीशु प्रभु जीवन हुनुहुन्छ, यीशु प्रभु जीवन हुनुहुन्छ, यीशु प्रभु मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै प्रेम हुनुहुन्छ। हरेक मानिसलाई यीशुको खाँचो छ। हामीले यीशु प्रभुको बारेमा प्रचार गर्नु छ भने केवल क्रिसमसको दिन मात्रै होइन, हरेक दिन हाम्रो व्यवहारबाट चाहिँ यीशु ख्रीष्टको प्रचार गर्नु अति आवश्यक छ। किनभने मानिस यीशु ख्रीष्ट बिना चाहिँ मरिरहेका छन्, मानिस यीशु ख्रीष्ट बिना चाहिँ आफ्नो आशा हराइरहेका छन्, मानिस यीशु ख्रीष्ट बिना चाहिँ निराश भइरहेका छन्, मानिस यीशु ख्रीष्ट बिना चाहिँ आज धेरैजना मानिस आत्महत्या गरिरहेका छन्। प्रत्येकलाई यीशु प्रभुको खाँचो छ। र तपाईँ र मैले चाहिँ आज यस घडी संसारिक ढाँचाले क्रिसमस नमनाइकन हामीले चाहिँ आत्मिक रूपमा चाहिँ क्रिसमस मनाऊ। हामी चाहिँ क्रिसमसको उपलक्ष्यमा चाहिँ मानिसहरूलाई चाहिँ के उपहार दिन चाहन्छौँ, हामी क्रिसमसको उपलक्ष्यमा मानिसलाई प्रभु यीशु चाहिँ उपहार दिन सक्नु पर्दछ। किनभने प्रत्येकलाई यीशु प्रभुको खाँचो छ। हाम्रो लागि कुनै स्यान्टा चाहिँ क्रुसमा बलिदान भएको होइन, हाम्रो लागि स्यान्टा चाहिँ मुक्तिदाता भएर आएको होइन, हाम्रो लागि स्यान्टा चाहिँ हाम्रो जीवनदाता भएको होइन, तर यीशु प्रभु चाहिँ हाम्रो मुक्तिदाता हुनुभयो। यीशु प्रभु हाम्रो लागि उद्धारकर्ता हुनुभयो र हाम्रो लागि जन्म लिनुभयो। तपाईँले स्वर्गदूतलाई हेर्नुहोस्, स्वर्गदूतले केवल मात्र यीशु प्रभुको प्रचार गरे। तपाईँ मण्डलीमा चाहिँ तपाईँले कतिको राम्रो लुगा लाउनु छ त्यो विषयमा प्रचार नगर्नुहोस्। तपाईँले मण्डलीमा क्रिसमसको लागि कति भेटी दिनुभयो त्यो विषयमा प्रचार नगर्नुहोस्। तपाईँले क्रिसमसमा कतिको राम्रो मण्डली सजाउनु भयो त्यो विषयमा प्रचार नगर्नुहोस्। तपाईँले क्रिसमसमा कतिको खटेर मेहनत गर्नुभयो त्यो विषयमा प्रचार गर्नुभन्दा स्यान्टा चाहिँ कसरी बन्ने, स्यान्टालाई अझै कसरी राम्रो बनाउने त्यो विषयमा प्रचार गर्नुभन्दा पनि आज यस घडी तपाईँ र मैले चाहिँ यीशु प्रभुको बारेमा प्रचार गर्नु अति आवश्यक छ। तपाईँले बाइबलमा प्रभुको चेलालाई हेर्नुहोस्, प्रेरित पावललाई हेर्नुहोस्, पत्रुसले हेर्नुहोस्, उनीहरूले आफ्नो ज्यानको माया नगरिकन दिनरात उनीहरूले प्रभु यीशु ख्रीष्टको प्रचार चाहिँ गरे। यो प्रभुको आज्ञा हो, जाऊ र सारा जगतमा गएर सुसमाचार प्रचार गर। क्रिसमसको खास अर्थ नै भनेको ख्रीष्टको बारेमा प्रचार गर्नु हो। तर आज धेरै क्रिसमसमा हामी हेर्छौँ संसारिक कुरा चाहिँ घुलमिल भएको छ, व्यर्थ कुराहरू घुलमिल भएको छ। आज क्रिसमसको दिन चाहिँ मानिसले यीशु ख्रीष्टलाई हटाएर चाहिँ केवल मानिसमा रमाउने काम भइरहेको छ। क्रिसमसमा चाहिँ केवल मानिस एकअर्कासँग खुसी भइरहेका छन्। क्रिसमसमा चाहिँ याद गर्नुहोस्, यीशु ख्रीष्ट बिना चाहिँ त्यो क्रिसमस होइन। क्रिसमस त संसारका मानिसले मनाइरहेका छन्, तर त्यो चाहिँ यीशु ख्रीष्ट बिनाको क्रिसमस हो। तपाईँ र मैले क्रिसमस मनाएको छौँ भने त्यसमा परमेश्वरको उपस्थिति हुनु अति आवश्यक छ, यीशु ख्रीष्टको उपस्थिति हुनु अति आवश्यक छ। यो हामीले आज यस घडी बुझ्नु अति आवश्यक छ। हाम्रो पुरा ध्यान, हाम्रो पुरा फोकस चाहिँ यीशु प्रभुमा जान सक्नु पर्दछ। यीशु ख्रीष्ट एउटा गोठमा जन्मिनुभयो। याद गर्नुहोस्, एउटा गोठमा जन्मिनुभयो। उहाँले कुनै ठाउँमा स्थान दिएन, तर गोठमा जन्मिनुभयो। आज
हामीले यो कुरा के बुझ्नु सक्नु पर्दछ भने आज धेरैजना मानिसले हो प्रभु यीशु ख्रीष्ट गोठमा जन्मेको प्रचार गर्छन्। यस, प्रभु गोठमा जन्मनुभएको, तर आज यीशु ख्रीष्ट गोठमा जन्मनुभयो, तर तपाईँ र मेरो हृदयमा बास बस्न चाहनुहुन्छ। तर धेरैजना व्यक्तिको हृदय चाहिँ आज साँगुरो भएको छ। जसरी कुनै पनि ठाउँमा चाहिँ प्रभु यीशु ख्रीष्टले जन्मस्थान दिएन, कुनै पनि ठाउँमा प्रभुले जन्मने मौका दिएन, केवल एउटा गोठमा जन्मनु भयो अनि डुडमा राखियो भने हामीले आज तपाईँ र मैले चाहिँ के प्रभुले केवल गोठमा एउटा डुडमा राखेका छौँ कि आफ्नो हृदयमा राखेका छौँ? हामीले प्रचार त गर्छौँ, हृदय खोलेर प्रचार गर्छौँ कि प्रभु गोठमा जन्मनुभयो, डुडमा राख्यो, यस्तो दुःखसँग जन्मनुभयो, कुनै महलमा होइन, एउटा यस्तो ठाउँमा जन्मनुभयो, तर आज प्रभु यस घडी तपाईँ र हाम्रो हृदयमा बास बस्न चाहनुहुन्छ। तर यदि तपाईँ र मलाई चाहिँ यीशु ख्रीष्टलाई हृदयमा बास दिएका छैन भने, संसारिक कुरालाई हृदयमा बास दिएका छ भने, यदि हाम्रो हृदयमा प्रभुलाई अटाउन सक्दैन भने तपाईँ र हाम्रो हृदयभन्दा पनि यीशु ख्रीष्ट जुन गोठमा जन्मेको त्यो गोठ चाहिँ धन्यको, किनभने त्यो गोठले प्रभुले जन्मने चाहिँ ठाउँ दियो। आज तपाईँ र मैले चाहिँ केवल यीशु ख्रीष्टलाई नै फोकस गरौँ। क्रिसमसको दिन चाहिँ केवल रमाउनु, हामी आफ्नो लागि मात्र रमाउने होइन, हामी किन रमाएका छौँ त्यो बुझ्नु अति आवश्यक छ। हामी क्रिसमसै विश्वास पनि नभनौँ, हामी के गर्छौँ भने अरू बेला मण्डली जान चाहँदैन, अरू बेला चाहिँ सङ्गति जान चाहन्न, अरू बेला प्रभुसँग सङ्गति गर्न चाहँदैन, अरू बेला प्रभु यीशुको आराधना गर्न चाहन्न, अरू बेला चाहिँ हामी एकलाई उत्साह हौसला दिन चाहँदैनौँ। तर क्रिसमसको दिन चाहिँ हामी हेर्छौँ कि मण्डलीमा धेरै मानिसहरूको भिड हुन्छ। हेर्नुहोस् है, अरू बेला मण्डलीमा नआउने विश्वासी पनि क्रिसमसको दिन चाहिँ भेला भइरहेको हुन्छ। कति दुःख लाग्दो कुरा। यीशु प्रभुले के भन्नुहुन्छ, 25 डिसेम्बरको दिन मात्रै यिनीहरू भेला हुन्छन्, अरू बेला मण्डली खाली हुन्छ। तपाईँले प्राय हेर्नुहोस् मण्डलीमा अरू बेला प्राय विश्वासी मण्डलीमा आउनै मान्दैनन्, एकदम अल्छी गर्छन्, उनीहरू सङ्गति गर्नै चाहँदैनन्, प्रभुले स्तुति आराधना गर्नै चाहँदैनन्। तर जब उनीहरू 25 डिसेम्बरको दिन चाहिँ आउँछन् उनीहरू चाहिँ अनि त्यो बेला चाहिँ रमाउँछन्, खुसी हुन्छन्। तिनीहरूले भन्छ क्रिसमसै विश्वासी, वर्षमा एकचोटि मात्रै मण्डली जाने। यीशु प्रभुले यस्तो क्रिसमस चाहनुहुन्न। प्रभुले चाहनुहुन्छ कि क्रिसमसको दिन मात्रै किन भेला हुने। प्रभुले चाहनुहुन्छ कि जसरी हामी क्रिसमसको दिन भेला हुन्छौँ, क्रिसमसको दिन भेलेर एकअर्कालाई उत्साह हौसला दिन्छौँ, रमाउँछौँ, खुसी हुन्छौँ, त्यो बेला हाम्रो अनुहारमा एक प्रकारको लाइट हुन्छ, उज्यालो हुन्छ, रमाउनु हुन्छ। प्रभुले चाहनुहुन्छ जसरी हामी क्रिसमसको दिन चाहिँ भेला भयौँ त्यसरी नै हामी अरू बेला पनि हरेक हप्ताको सङ्गतिमा पनि प्रत्येक दिनको सङ्गतिमा पनि भेला भएर परमेश्वरले आराधना गर्न सक्नुपर्दछ, परमेश्वरलाई उचाल्न सक्नुपर्दछ। तपाईँ र मेरो लागि वर्षमा एकचोटि मात्रै क्रिसमस होइन, हरेक दिन तपाईँ र मेरो लागि क्रिसमस हो। आज धेरै मण्डलीमा विश्वासहरूको यो समस्या छ, उनीहरू अरू बेला चाहिँ सङ्गति जान चाहँदैनन्। यसकारण हामी चाहिँ प्रभुमा रमाउँ, परमेश्वरमा आनन्द गरौँ, खुसी गरौँ। क्रिसमसको बेला मात्रै हामी बेला नहौँ। यीशु ख्रीष्ट चाहनुहुन्छ कि हरेक दिन हरेक हप्ताको सङ्गतिमा हामी उहाँको आराधना गरौँ, उहाँको महिमा गरौँ र एकअर्कासँग भेटघाट गरेर परमेश्वरको वचनबाट एकअर्कालाई उत्साह हौसला दिउँ। किनभने यदि हामी क्रिसमस मनाउँछौँ भने क्रिसमस अघि मैले भने क्रिसमसको अर्थ भनेको क्रिस्टको बारेमा प्रचार गर्नु र तपाईँ र मलाई चाहिँ यीशु ख्रीष्टको बारेमा प्रचार गर्नु अति आवश्यक छ। यीशु ख्रीष्ट बिना चाहिँ त्यो क्रिसमस हुन सक्दैन। यीशु ख्रीष्ट बिना हामी चाहिँ क्रिसमसमा आशिष पाउन सक्दैनौँ। यसकारण आज तपाईँ र म चाहिँ क्रिसमस मनाउँदैछौँ। प्रभुले महिमा भएको होस्। हामी प्रचार गर्छौँ कि मुक्तिदाता यीशु ख्रीष्टको जन्म भएको छ, हामी प्रचार गरौँ। जतिजना मण्डलीमा मानिसहरू आउँछन् हरेक व्यक्तिलाई चाहिँ केवल यीशु ख्रीष्टतिर ध्यान केन्द्रित गर्नुहोस्। किनभने हाम्रो श्रेय, हाम्रो मुक्तिदाता, संसारको सृष्टिकर्ता केवल यीशु प्रभु हुनुहुन्छ। र आज यस घडी हामीले यो समयमा हामीले चाहिँ यीशु ख्रीष्टको प्रचार गर्नु चाहिँ अति आवश्यक छ। किनभने यदि हामीले यीशु ख्रीष्टको प्रचार गर्दैनौँ, यीशु ख्रीष्टको बारेमा चाहिँ अरूलाई सुनाउँदैन भने त्यो क्रिसमस चाहिँ व्यर्थ हो। मैले अघि नै भने हामी कुनै सेन्टाको प्रचार गर्दैनौँ, सेन्टा कस्तो यो विषयमा प्रचार गर्दैनौँ, हामी आफ्नो बारेमा प्रचार गर्दैनौँ। यदि हामीले प्रचार गर्छौँ भने केवल यीशु प्रभुको बारेमा मात्रै प्रचार गर्छौँ। किनभने हामी क्रिसमसमा कुनै पनि संसारै विकृति ल्याउँदैनौँ, कुनै पनि संसारका
घोलमेलका कुरा ल्याउँदैन। अहिले धेरै क्रिसमसमा हामी हेर्दछौँ धेरै विकृति हुने कुराहरू भइरहेका छ। त्यो कुराबाट प्रभुको महिमा हुँदैन। किनभने यदि हामी क्रिसमस मनाउँछौँ भने हामीले पहिला यो कुरा देख्न सक्नु पर्दछ कि तपाईँ र मलाई चाहिँ कतिको मजा आइरहेको छ, तपाईँ र म चाहिँ कतिको खुसी छौँ भन्दा पनि त्यो क्रिसमसबाट चाहिँ प्रभुको कतिको महिमा भएको छ, त्यो क्रिसमसबाट चाहिँ प्रभु कतिको उच्चालिनु भएको छ, त्यो क्रिसमसबाट चाहिँ प्रभुको कतिको आराधना भएको छ र उहाँको स्तुति भएको छ र कतिजना मानिसले क्रिस्टको बारेमा चिन्न पाएका छन्, प्रभुको बारेमा बुझ्न पाएका छन्। त्यो कुरा चाहिँ अति आवश्यक छ। क्रिसमसमा चाहिँ हामीले कतिजनालाई सुसमाचार सुनायो, कतिजनाको आत्मिक आँखा खोल्यो र यीशु क्रिस्ट को बारेमा हामीले कतिजना मानिसको माझमा चाहिँ स्पष्ट कुरा त्यो कुरा राख्न सकेका छौँ, कति सुसमाचार प्रचार गर्न सकेका छौँ। यो चाहिँ हाम्रो लागि अति आवश्यक छ। किनभने क्रिसमसको दिन चाहिँ हामीले फोकस यीशु क्रिस्टको बारेमा नि प्रचार गर्नुपर्छ। तर क्रिसमसको दिन मात्रै होइन, हरेक दिन, प्रत्येक दिन तपाईँ र मेरो जीवनबाट पनि यीशु क्रिस्ट प्रचार हुनु अति आवश्यक छ। हामीले क्रिसमसमा धेरैभन्दा धेरै प्रभुको बारेमा प्रचार गरेर धेरै आत्माहरू प्रभुमा ल्याउनु छ। म फेरि अर्को खण्ड हेर्नेछु, मत्ती 1:22 र 23। मत्ती 1:22 र 23मा यसरी लेखिएको छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राख्नेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। हेर्नुहोस् है, यहाँ पहिले अगमवाणी प्रभुको बारेमा भइसकेको छ अगमवक्ताद्वारा कि हेर कन्याले अर्थात् कन्या मरियमले चाहिँ यीशुलाई गर्भधारण गर्ने छिन् पवित्र आत्माद्वारा, र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम चाहिँ इम्मानुएल राख्नेछ, अर्थात् प्रभु यीशु ख्रीष्ट। इम्मानुएलको अर्थ भनेको अर्थ परमेश्वर हामीसँग। यीशु ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँलाई महिमा भएको होस्। अब हामीले यीशु ख्रीष्टलाई खोज्नलाई 7 समुद्र पारी जानु पर्दैन। प्रभुको वचनले स्पष्ट भनिरहेको छ कि अब यीशु ख्रीष्ट अर्थात् परमेश्वर हामीसँग हुनुहुन्छ। यीशु ख्रीष्टलाई चाहिँ अब तपाईँ म चाहिँ गाईको गोठमा त्यो डुरमा राखिराख्न सक्दैनौँ, किनभने अब स्वयं चाहिँ यीशु प्रभु त्यो गाईको गोठ त्यो डुरबाट निस्केर चाहिँ आज हामीसँग हुनुहुन्छ। भनेबित्तिकै यो वचनले स्पष्ट पारिरहेको छ कि यस घडी अहिले कि परमेश्वर यीशु प्रभु हामीसँग हुनुहुन्छ। भनेबित्तिकै परमेश्वर हामीसँग हुनुहुन्छ भने अब हामीलाई चाहिँ अरूलाई चाहिँ प्रचार गर्नै पर्यो। तपाईँको नजिक जो व्यक्ति छ, एउटा उदाहरण दिन चाहन्छु, जो व्यक्ति तपाईँको एकदम नजिक छ भने तपाईँ त्यही व्यक्तिको बारेमा चर्चा गर्नुहुन्छ र त्यही व्यक्तिको बारेमा चाहिँ अरूलाई भन्नुहुन्छ कि त्यो व्यक्ति यस्तो छ यस्तो छ, किनभने त्यो व्यक्ति मेरो नजिक छ, मलाई यस्तो सहायता गर्छ, यस्तो गर्छ, तपाईँ अरूलाई प्रचार गर्नुहुन्छ। यहाँ त स्पष्ट भनिरहेको छ परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने बित्तिकै अब हामीले यीशु ख्रीष्टको बारेमा प्रचार गर्नु पर्यो। हामीले किन क्रिसमसमा अरू व्यर्थको प्रचार गर्ने? तपाईँ मेरो क्रिसमस मनाउने शैली चाहिँ सांसारिक ढाँचा होइन। अहिले संसारमा सबैले क्रिसमस मनाउँछ, मैले अघि भनिसकेँ, तर उनीहरूले मनाउने क्रिसमस किन मनाएका छन् उनीहरूले जान्दैनन्। उनीहरू त सिर्फ व्यर्थ सांसारिक कुरामा अलमननको लागि, रमाउनको लागि उनीहरू चाहिँ लागु पर्दा गरेर मद्यपान ड्रिङ्क गरेर उनीहरू चाहिँ व्यर्थको गीतहरूमा डान्स गरेर चाहिँ उनीहरूले चाहिँ क्रिसमस मनाउँछ, संसारिक गीतहरूमा नाच्ने क्रिसमस मनाउँछ। तर तपाईँ मेरो क्रिसमस मनाउने तरिका यो होइन। मत्तीको पुस्तकले स्पष्ट पार्यो, हामीले हेऱ्यौँ मत्तीको कि हेर पुत्र जन्माउने छिन्, उहाँको नाम इम्मानुएल राख्नेछ, अर्थात् परमेश्वर हामीसँग। यो पदले आज तपाईँ र मलाई चाहिँ स्पष्ट पारिरहेको छ कि यीशु ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। यीशु ख्रीष्टले एक खण्डमा पनि यसरी भन्नुभएको छ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। र आज तपाईँ र मलाई यस घडी तपाईँ मैले जतिजना 25 डिसेम्बरमा क्रिसमस मनाउँदै हुनुहुन्छ, प्रभुको जन्मदिनको उपलक्ष्यमा क्रिसमस मनाइराख्नु भएको छ भने तपाईँले क्रिसमसको दिन केवल यीशु ख्रीष्टको बारेमा प्रचार गर्नुहोस्, केवल यीशु ख्रीष्टलाई नै महिमा दिनुहोस् र मानिसहरूलाई यीशु ख्रीष्टको बारेमा सुनाउनुहोस्। किनभने हामीले जति धेरै प्रभु यीशु ख्रीष्टमा आत्मा जित्यौँ, जति धेरै हामीले आत्मा क्रिस्टमा ल्याउन सक्यौँ भने तपाईँ र मेरो आत्मा कहिले पनि गुम्ने छैन। परमेश्वरले त्यो इनाम हामीलाई दिनुहुनेछ। त्यसै गरी म अर्को खण्ड हेर्नेछु, प्रेरित 4:18 र 19 हामी हेर्नेछौँ र 20 पनि हेर्नेछौँ। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त यीशुको नाममा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा
ठिक हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। यहाँ सदुकी फरिसीहरू शासकहरूले चाहिँ हामीहरू चाहिँ प्रेरितहरूलाई चाहिँ यीशु ख्रीष्टको बारेमा प्रचार नगर्नु, यीशु ख्रीष्टको बारेमा सुसमाचार अरूलाई प्रचार नगरौँ, यीशु ख्रीष्टले दिएको शिक्षा चाहिँ अरूलाई नफैलाउनु भनेर चाहिँ हामी स्पष्ट हेर्दछौँ कि प्रभुको चेलाहरूलाई चाहिँ दुःख दिए। पत्रुस यूहन्नालाई स्पष्ट भने कि अब उपरान्त तिमीहरूले यीशु ख्रीष्टको बारेमा प्रचार नगरौँ, यीशु ख्रीष्टको बारेमा गुणगान नगर्नु, कसैले पनि यीशु ख्रीष्टको बारेमा नसुनाउनु भनेर चाहिँ कडा चेतावनी दिए। यहाँसम्म कि उनीहरूलाई चाहिँ अझै सजाय दिने चाहिँ हुकुम दिए। तर यहाँ चाहिँ हामी हेर्दछौँ कि पत्रुस यूहन्ना डराएनन्। पत्रुस यूहन्नाले स्पष्ट भने परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँको कुरा सुन्नु चाहिँ परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँ आफै विचार गर्नुहोस् भने क्वेसन मार्क राख्छन्। यो हामीले स्पष्ट थाहा छ कि हामी परमेश्वरको कुरालाई इन्कार गरेर मानिसको कुरा सुन्नु भनेको तपाईँलाई मेरो लागि चाहिँ आफ्नो जीवनमा श्राप ल्याउनु हो। यहाँ चाहिँ पत्रुस यूहन्नाले स्पष्ट पार्दछ, बिना नडराइकन, होइन, उनीहरूले नडराइकन पुरा साहस र एकदम निडर साथ उनीहरू चाहिँ खुल्ला पवित्र आत्माको शक्तिमा यो कुरा स्पष्ट पार्दछन् कि तपाईँको कुरालाई चाहिँ सुनेर परमेश्वरको कुरालाई इन्कार गर्नु कतिको बुद्धिमानी हो, कतिको तपाईँ आफै विचार गर्नुहोस् भने स्पष्ट पारेका छन्। र फेरि उनीहरूले चाहिँ 20 पदमा यसरी भन्दछ कि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। हेर्नुहोस् है, उनले प्रभुलाई देखेका थिए, उनले प्रभुको बारेमा सुनेका थिए, प्रभुको वचनहरू भने बित्तिकै आज तपाईँ र मैले पनि आत्मिक आँखा खोलेर यीशु ख्रीष्टलाई देखेका छौँ। उहाँले बोलेको वचन पवित्र बाइबल हाम्रो साथमा छ भने हामीले पत्रुस यूहन्ना जस्तै बोल्न सक्नुपर्दछ। हामीले क्रिसमसको दिन चाहिँ प्रभुको बारेमा नबोली सक्दैनौँ। हामीले यीशु ख्रीष्टको बारेमा चाहिँ प्रचार गर्नु अति आवश्यक छ। सेन्टाको बारेमा त जसले पनि प्रचार गर्छ संसारमा, मैले अघि भने नि क्रिसमस भन्ने बित्तिकै के हो भने सेन्टा भनेर बुझ्छन्। जसले पनि प्रचार गर्छ सबैको ध्यान केवल सेन्टातिर हुन्छ। तर मैले अघि भने सेन्टा हाम्रो लागि क्रुसमा बलिदान भएको होइन, यीशु प्रभु हाम्रो लागि बलिदान हुनुभएको। यो सेन्टाको मौसम होइन, यीशु ख्रीष्टको मौसम हो, यीशु ख्रीष्टको समय हो। हामी यीशु ख्रीष्टको प्रचार गर्दछौँ। हामी पत्रुस र यूहन्ना जस्तो हुन सक्नुपर्दछ। उनले स्पष्ट भने, जबकि सदुकी फरिसीहरूले, त्यहाँका शासकहरूले धम्की दिए कि अब उपरान्त तिमीहरूले यीशु ख्रीष्टको बारेमा प्रचार गर्दै नगर्नु। हाम्रो जीवनमा यो धेरै कुराहरू आउँछ, तर यो क्रिसमसको उपलक्ष्यमा तपाईँ मेरो लागि मौका हो। हामीले आज कसको प्रचार गर्ने? तपाईँ मैले के आफ्नो अगुवा पास्टरको प्रचार गर्ने? तपाईँ मैले चाहिँ आफ्नो सेन्टाको प्रचार गर्ने, अर्थात् व्यर्थ कुरो प्रचार गर्ने? तपाईँ म कतिको ट्यालेन्ट त्यो प्रचार गर्ने? होइन। तपाईँ मेरो हरेक व्यवहार बोली वचनबाट केवल यीशु ख्रीष्टको नि प्रचार हुनु अति आवश्यक छ। याद गर्नुहोस्, जुन क्रिसमसबाट प्रभुको महिमा हुन्छ, परमेश्वरले त्यो मण्डलीलाई चाहिँ आशिष दिनुहुन्छ। अनि यूहन्ना र पत्रुस डराएन, उनले पुरा निडर साथ भने हामी चाहिँ यो प्रचार नगरी सक्दैनौँ। आज यस घडी हामी यीशु ख्रीष्टको प्रचार नगरी सक्दैनौँ। तपाईँ मलाई दिएको एउटा जिम्मेवारी हो। र क्रिसमसको उपलक्ष्यमा तपाईँ र मैले चाहिँ तपाईँ मेरो गवाहीबाट, तपाईँले मैले गाएको गीतबाट, तपाईँले मैले गरेको नाचबाट, तपाईँले मैले गरेको कलाबाट, हरेक कुराबाट केवल यीशु ख्रीष्टको नि प्रचार हुनु अति आवश्यक छ। हामी प्रेरित पावलको जीवनलाई पनि हेर्दाखेरि प्रेरित पावलले यीशु ख्रीष्टलाई भेट्नुभन्दा अगाडि, उहाँबाट प्रकाश पाउनुभन्दा अगाडि प्रेरित पावलले उनको पहिलो नाम साउल थिए। प्रभुको सन्तानलाई सताउने, नाश गर्ने, मण्डलीलाई नाश गर्ने चाहिँ हामीले हेर्दछौँ कि उनले डरलाग्दो तरिकाले ख्रीष्टको मण्डलीले चाहिँ सताउने काम गरे। तर दमस्कसमा हामी हेर्दछौँ कि जम्का भेट प्रभुसँग भेट भयो र एउटा प्रभु ख्रीष्टको आवाज सुनेर जब प्रभुकोबाट पाएको एउटा ज्योतिको कारणले गर्दा उनको जीवनमा एउटा अचम्मको परिवर्तन भयो र हामी हेर्छौँ कि तुरन्तै उनले चाहिँ यीशु ख्रीष्टको बारेमा प्रचार गरे। उनले पहिलो जब यीशु ख्रीष्टसँग जम्का भेट भयो दर्शनमा, हामी हेर्दाखेरि एउटा स्वर्गीय दर्शनमा जम्का भेट हुँदाखेरि उनले दुईवटा कुरा राखेको स्पष्ट कि तपाईँ को हुनुहुन्छ भन्दाखेरि, अनि हामीले उत्तर पाउँछौँ कि म प्रभु यीशु ख्रीष्ट हुँ। त उनी दङ्गै परे कि उहाँ नै जीवित उद्धारकर्ता यीशु प्रभु, संसारलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। अनि दोस्रोमा झट्टै फेरि उनले चाहिँ प्रश्न गर्छन् र अनुमति लिन्छन् कि अब म तपाईँको निम्ति के गरौँ। अनि यहाँ चाहिँ यीशु प्रभुले चाहिँ प्रचारको बारेमा भन्नुहुन्छ र तुरन्तै प्रेरित पावलले प्रचार गरे। तपाईँले प्रेरित पावलको जीवनलाई हेर्नुहोस्, प्रेरित पावलले यीशु ख्रीष्टको बारेमा प्रचार नगरी सक्दैनथे, प्रचार चाहिँ गर्नै पर्थ्यो। तपाईँ र मैले चाहिँ यदि यीशु ख्रीष्टको बारेमा आफ्नो जीवनबाट, बोली वचनबाट, हरेक कुराबाट प्रचार गर्दैन भने तपाईँ र मेरो जीवनको अर्थ हुँदैन। प्रेरित पावलले
पुरा दुःख कष्टसँग हरेक अवस्थामा यीशु ख्रीष्टको बारेमा प्रचार गरे। केवल क्रिसमसको दिन मात्रै किन, हरेक दिन तपाईँ र मैले यीशु ख्रीष्टको बारेमा प्रचार गर्नु अति आवश्यक छ। मैले अघि भने तपाईँ आज मण्डलीमा क्रिसमसको दिन चाहिँ मान्छे धुमधामले जम्मा हुन्छन्, मण्डली भरिभरा हुन्छ, मण्डलीमा मान्छे नाटेर चाहिँ बाहिरसम्म उभिएर भएका हुन्छन्। तर अरू बेला हेऱ्यो भने त्यही मानिसहरू फेरि मण्डलीमा देखा पर्दैन। मैले अन्य जातिको नै विश्वासीको कुरा गरेको छु। ती विश्वासले सङ्गति आउँ भन्दा पनि म व्यस्त छु भनेर सङ्गति आउन चाहँदैन। तर क्रिसमसको दिन चाहिँ त्यही विश्वासीहरू आउँछन्। प्रभु यीशु ख्रीष्टले के भन्नुहोला कि हेर यिनीहरू क्रिसमसको दिन मात्रै रमाउन आएका छन् कि अरू बेला यिनीहरूले मबाट आनन्द पाएको छैन, शान्ति पाएको छैन, प्रभुले के भन्नुहुन्छ होला। तर तपाईँले मलाई निर्णय गर्न सक्नुपर्दछ, क्रिसमसको दिन मात्रै हामीले भेला भएर उफ्रिने होइन, तर हरेक हप्ताको सङ्गतिमा। परमेश्वरको वचनले स्पष्ट भन्दछ कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ। हेर्नुहोस् है, एकसाथ क्रिसमसको दिन मात्रै भनेको छ र हरेक हप्ताको सङ्गतिमा, प्रत्येक दिनको सङ्गतिमा तपाईँ म भेला हुन नछोडौँ। र हामी स्पष्ट हेर्दा प्रेरितले जब यीशु ख्रीष्टसँग जम्का भेट भए, यीशु ख्रीष्टबाट चाहिँ प्रचार पाए, एउटा सुसमाचार पाए, प्रभुले आफ्नो बारेमा भन्दाखेरि त्यहाँदेखि प्रेरितको जीवनमा परिवर्तन आए। उनी सालबाट चाहिँ पाल भए र उनले चाहिँ क्रिस्टको थुप्रै मण्डली खडा गरे, अर्थात् थुप्रै चेलाहरू बनाए। उनले पुरा बारम्बार हरेक अवस्थामा यीशु ख्रीष्टको नि प्रचार गरे। र म यो क्रिसमसको उपलक्ष्यमा एउटा यही सन्देश लिएर आएको छु। हामी एकचोटि आत्मिक आँखा खोल्यौँ र आज हामी कसको प्रचार गर्दैछौँ, किनभने क्रिसमसको पुरा फोकस चाहिँ हामीले टोटल प्रभु यीशु ख्रीष्ट जिसस क्राइस्टलाई दिन सक्नुपर्दछ। किनभने हामी हेर्दछौँ कि यो यीशु ख्रीष्टको मौसम हो, यीशु ख्रीष्टको समय हो र उहाँलाई नै हामीले सबै कुरामा उचाल्न सक्नुपर्दछ, उहाँलाई नै महिमा दिन सक्नुपर्दछ। किनभने उहाँ बाहेक हाम्रो कोही छैन। र यस घडी तपाईँ र मैले चाहिँ कसले उचाल्दछु यो तपाईँ मेरो हातमा छ। यदि तपाईँ क्रिस्टमा बढ्न चाहनुहुन्छ, क्रिस्टसँगै हिँड्न चाहनुहुन्छ भने तपाईँ र मैले क्रिस्टको बारेमा प्रचार गर्न सक्नुपर्दछ। हामी सेन्टा जस्तो हुन बोलाएको होइन, यसकारण हामी केवल यीशु ख्रीष्ट जस्तो हुन बोलाएका छौँ भने हामी यीशु ख्रीष्टको बारेमा प्रचार गरौँ। तपाईँलाई बाइबलमा थुप्रै चेलाले हेर्दाखेरि उनीहरूले यीशु ख्रीष्टको बारेमा प्रचार नगरी सक्दैनथे, उनले चाहिँ प्रचार गर्नै पर्थ्यो। इमानुएलको अर्थ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, यीशु प्रभु हाम्रो साथमा हुनुहुन्छ। जतिजनाले यो सन्देश सुनिराख्नु भएको छ, क्रिसमसको उपलक्ष्यमा यही भन्न चाहन्छु, क्रिसमसको अर्थ भनेको नि प्रभु यीशु ख्रीष्टको बारेमा प्रचार गर्नु हो। आज तपाईँ जतिजनाले क्रिसमस मनाउँदै हुनुहुन्छ भने केवल सांसारिक भोजमा मात्रै नरमाउनुहोस्, तपाईँले प्रभु यीशु ख्रीष्टको उपस्थितिलाई खोज्नुहोस्। आज प्रार्थना गर्नुहोस् कि प्रभु म यो 25 डिसेम्बरमा अथवा 24 डिसेम्बरमा 26 डिसेम्बरमा तपाईँसँग जब समय हुन्छ म क्रिसमस मनाउँदैछु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। तर प्रभु यो क्रिसमसबाट तपाईँको महिमा हुनुपर्दछ। म तपाईँको महिमा भएको चाहन्छु भने यो चाहिँ तपाईँकोबाट चाहिँ अति आवश्यक छ। तर क्रिसमसमा तपाईँ मात्रै रमाउनु भए, सायद साथीले एउटा शुभकामना मात्रै दिनुभए, एकअर्कासँग हाई हेलो मात्रै भन्नुभए, तर यीशु ख्रीष्टलाई त महिमा भएको छैन भने त्यस्तो क्रिसमस चाहिँ नमनाउनुहोस्, बन्द गर्नुहोस्। किनभने परमेश्वरले केवल तपाईँले गरेको हरेक क्रियाकलापबाट चाहिँ उहाँले महिमा भएको चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ कि मण्डलीमा क्रिसमसको नाममा कुनै विकृति नआएकोस्, क्रिसमसको आडमा कुनै पनि संसारिक कुरा नआएकोस्। केवल क्रिसमसमा हामीले प्रभु उचालेको हेर्न सक्नुपर्दछ, धेरैभन्दा धेरै आत्माहरू जितेको हेर्न सक्नुपर्दछ। हुन्छ, म आजको यो म्यासेज यहीँ राख्दछु। तपाईँहरूसँग भन्ने कुरा धेरै थियो, बाँडचुँड गर्ने कुराहरू धेरै थियो। हामी यही प्रार्थना गरौँ कि क्रिसमसमा हामी संसारिक विकृति नल्याउँ, संसारिक कुरा नल्याउँ, अनि हामी यीशु ख्रीष्टभन्दा बढी अरू कुराको प्रचार नगरौँ, केवल यीशु प्रभुको प्रचार गरौँ। केवल जिजस जिजस जिजस, यीशु यीशु यीशु, केवल यीशुको मात्रै प्रचार गरौँ। किनकि यीशु नै उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। किनकि यो उहाँको सिजन हो, उहाँको समय हो, उहाँको मौसम हो। यसकारण उहाँको मात्रै प्रचार गरौँ। हुन्छ, तपाईँहरूले हाम्रो फ्यामिलीबाट, हाम्रो परिवारबाट चाहिँ ह्याप्पी क्रिसमस र ह्याप्पी न्यू इयर।
थुप्रैजनाले भन्नुभएको थियो पास्टरमा तपाईँले फेसबुकमा क्रिसमसको शुभकामना पवित्र कामना सेयर गर्नुभएको छैन किन होला, तर यस घडीमा तपाईँलाई ह्याप्पी क्रिसमस र ह्याप्पी न्यु इयर भन्दछु र तपाईँले मैले गरेको क्रिसमसको प्रोग्रामबाट प्रभुको महिमा भएको होस्, यीशु प्रभु उच्च हुनुभएको होस्। याद गर्नुहोस्, यीशु ख्रीष्ट नै पवित्र आत्मा हुनुहुन्छ, यीशु ख्रीष्ट नै यहोवा परमेश्वर हुनुहुन्छ, उहाँ नै उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। हुन्छ, म रोमान्स थपलिया आज यो सन्देशमा यही राख्न चाहन्दछु। क्रिसमस मजाले मनाउनुहोस्, धुमधामले मनाउनुहोस्, तर फोकस तपाईँको यीशु प्रभुमा होस् र धेरैभन्दा धेरै आत्माहरू जित्नुहोस्। विकृति र व्यर्थ कुराबाट अलग रहनुहोस्। प्रभुको महिमा पाउनबाट, उहाँको अनुग्रह पाउनबाट नचुक्नुहोस्। परमेश्वरलाई महिमा भएको होस्। सबैलाई यीशु ख्रीष्टको नाममा फेरि पनि जय मसीह।